एकदम 2-4 जना मान्छेहरू कस्तो हुनुहुन्थ्यो भने सर एकदम सिरियस के छोरो पार्नु हुँदो रहेछ। बिरामीको अब मृत्यु हुन लागेको एकदम गाह्रो भएको, पुरा खानेकुरा पनि नदिने, त्योदेखि भित्र नजाने क्या। नै कोरोना सर्छ, बुवा नाताले त बुवा हुनुहुन्छ तर यस्तो डराएको क्या सर। त्यसपछि हामी जाने, उहाँहरूलाई खाना पनि हामीले दिने, बुवा यो खानु, सब के उहाँहरूको गर्नुपर्ने केयर के सब हामीले गर्थ्यौँ। उहाँ एकजना हुनुहुन्थ्यो, अरू त अन्य मान्छेहरूले त लगभग आफ्नो बिरामीको केयर राख्नुहुन्छ, यस्तो यस्तो के खुवाउँछ के नगरौँ, डर मान्नुहुन्न। उहाँले खाना खुवाएको बटुको सुधा यही छोडेर जानुभयो क्या। कस्तो कि यस्तो हामीले यस्तो व्यवहार गऱ्यौँ भने बिरामीलाई पनि एकदम साइकोलोजिकल इफेक्ट पर्छ सर। त्यही भएको कारणले गर्दा हामी बिरामीलाई त्यस्तो घृणित व्यवहार गर्दैनौँ। तपाईँ ढुकाउनुहोस्, यस्तो हुनुहोस्, यस्तो जति भए पनि उहाँहरूको मनोबल बढाउने कोसिस गर्छौँ हामीले सर। हामीले तपाईँलाई यस्तो हुन्छ कहिले पनि भन्दैनौँ। यस्तो हुन्छ बुवा, तपाईँको अवस्था यस्तो छ, अक्सिजन दिएपछि यस्तो हुन्छ, अनि काउन्सिलिङ राम्रो गर्छौँ। यस्तो छ कि सर 90% रोग लगभग हामी आफैले कि हाम्रो इम्युनिटी पावर दबाउन सक्छ, 10% मात्र अब मेडिसिनले गर्ने ताकत। दर्शकबिन, आज हामी बाँसगढी नगरपालिकाको अधिकांश ठाउँमा हामी जाँदैछौँ यो कोरोनाको अपडेट लिनको लागि। एक्कासी सिरियस केस आउनु भनेको रातिमा हो सर। अब रातिमा आएपछि सर र म, लालबीर सर के भने एकजना सर हुनुहुन्थ्यो र म, हामी दुई मिलेर ह्यान्डल गर्थ्यौँ। सरले पनि अब यस्तो चेक गराउनु भयो, पोजिटिभ दिइहाल्यो। खासै सरलाई लक्षण चिन्ह केही पनि देखेको थिएन। अनि त्यसपछि अन्य स्टाफहरू पनि बिदामै हुनुहुन्छ। अहिले कर्मचारी सबैलाई पनि पोजिटिभ देखाउँदाखेरि अब भयो। देशमै धेरै सङ्क्रमितमा अगाडि आउनेमा हाम्रो छिमेकी जिल्ला बाँकी पर्यो सुरुमा, होइन। त्यसपछि चाहिँ हामी पनि सचेत हुनुपर्ने भनेर हाम्रो जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो, लकडाउन सुरु गर्यो। पक्कै पनि सुरु गर्नै पर्यो। यति बेला कोरोनाबाट बच्नका निम्ति सबभन्दा महत्त्वपूर्ण चाहिने पक्ष भनेकै स्वास्थ्य मापदण्ड अवलम्बन गर्नु रहेछ। स्वास्थ्य मापदण्ड अवलम्बन गर्नका निम्ति म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि आग्रह गर्न चाहन्छु। काम विशेष बिना बाहिर ननिस्कने निम्ति अनुरोध गर्न चाहन्छु। स्वास्थ्य मापदण्डको सन्दर्भमा न्यूनतम साबुन पानीले हात धुने कुरा र सामाजिक दूरी कायम गर्ने कुराहरूको सन्दर्भमा समेत मात्रै ध्यान दियो भने पनि महत्त्वपूर्ण उपलब्धि हुँदो रहेछ। र खानपिन र आत्मबल पनि त्यसको महत्त्वपूर्ण पक्ष हुँदो रहेछ। यस सन्दर्भमा पनि यहाँहरू यो सञ्चार माध्यमबाट म सबैलाई आग्रह गर्न चाहन्छु, यो हिसाबसाथ अगाडि बढौँ। बिस्तारै कोरोनाको चाहिने सङ्ख्या बढे पनि, पोजिटिभको सङ्ख्या बढेको अवस्था देखिए पनि त्यसको चाहिने मृत्युदर अथवा त्यसको चाहिने जोखिम बढ्ने सङ्ख्याहरू न्यून हुँदै गएको अवस्था देखिएको छ। यो हाम्रो निम्ति खुसीको कुरा हो। दर्शकबिन, आज हामी बाँसगढी नगरपालिकाको अधिकांश ठाउँमा हामी जाँदैछौँ। बाँसगढी नगरपालिकाका प्रमुख शालिग्राम अधिकारीज्यूसँग पनि थोरै कुराकानी गर्नेछौँ। र हामी अहिले यति बेला कोरोनाको यो भीषण परिस्थितिमा पनि तपाईहरुलाई यो अपडेट दिने कोसिस गरिरहेका छौँ। दर्शकबिन, कार्यक्रमको अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई शेयर सब्स्क्राइब गर्नु। दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ एमबीके मिडिया र म मिलन विश्वकर्मा। आज भने बाँसगढी नगरपालिका आइपुगेका छौँ। दर्शकबिन, हामी यो कोभिडकै सिलसिलामा कोभिडमा के कस्तो नगरपालिकाले के कस्तो योगदान दिइरहेको छ र नगरपालिकाले कोभिड सङ्क्रमितलाई के कस्तो काम गरिरहेको छ भन्ने विषयमा चाहिँ विशेष गरी कुराकानी गर्नको लागि हाम्रै बाँसगढी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व शालिग्राम अधिकारीज्यूसँग हामी आज विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। महामारीको यो दोस्रो चरणमा रहेको यो महामारीमा चाहिँ अहिले नगरपालिकाको भूमिका कस्तो रहेको छ? कोभिड-19 को दोस्रो चरणको महामारी प्रारम्भ भएसँगै प्रारम्भमा खास गरी कोभिडबाट बच्नका निम्ति स्वास्थ्य मापदण्डहरू अवलम्बन गर्ने र जनचेतनाहरूलाई अभिवृद्धि गर्ने र सचेतना गराउने खालका कार्यक्रमको सन्दर्भमा हामीले प्रारम्भ गऱ्यौँ। दोस्रो लहरमा नेपालमा कोभिडको कारणबाट उत्पन्न समस्याहरूलाई नियन्त्रित गर्नका निम्ति विभिन्न जिल्लाहरूले लकडाउन अथवा निषेधाज्ञाको प्रक्रिया सुरु भयो र जसअनुसार बर्दिया जिल्लामा पनि वैशाख 10 गतेबाट निषेधाज्ञाको प्रारम्भ सुरु भएको छ। त्यही निषेधाज्ञालाई व्यवस्थितसित कार्यान्वयन गर्नका निम्ति विभिन्न राजनीतिक दल, सङ्घ संस्थाहरू
सँग समन्वय सहकार्यका साथ बस्ती स्तरमा समेत त्यसलाई व्यवस्थापन गर्नका निम्ति विभिन्न खालका युनिटहरू टिमहरू बनाएर अगाडि बढ्ने ठुलो काम भएको छ होइन। यसबाट प्रभावित भएका नागरिकहरूलाई पहिचान र परीक्षण गर्नका निम्ति नै हामीले कोभिड हस्पिटलको रूपमा विगत नेपाल सरकारले सपोर्ट गरे अनुसार 500 कोभिड हस्पिटल निर्माण गर्ने उद्देश्यका साथ हामीले कोभिड हस्पिटल रूपमा विकास गरेका थियौँ। सोही हस्पिटलबाटै परीक्षणका कामहरू पनि हामीले सुरु गऱ्यौँ र आज पनि ती परीक्षणका कामहरू निरन्तर जारी छन्। त्यसकारण त्यसबाट परीक्षणबाट जोखिममा देखिनुभएका व्यक्तिहरूलाई होम आइसोलेसनमा व्यवस्थित बस्नका निम्ति हामीले सचेत गराएका छौँ भने होम आइसोलेसनमा बस्नुभएको छ र होम आइसोलेसनमा बसेका नागरिकहरूलाई व्यक्तिहरूलाई बिरामीहरूलाई सम्बन्धित वडाका स्वास्थ्य संस्थाहरू मार्फतबाट उहाँहरूको दैनिक समस्याका सन्दर्भमा रिपोर्ट लिने र उहाँहरूका कुराहरूको सन्दर्भमा आवश्यक पर्दाखेरिका सपोर्ट र सहयोगहरू गर्ने खालका कामहरू पनि निरन्तर जारी छ भने आइसोलेसनको रूपमा निर्माण गरिएको कोभिड हस्पिटलसित नजिकै जोडिएको स्थानलाई छनौट गरेर 15 बेडको आइसोलेसन सेन्टर अक्सिजन सहितको व्यवस्थासहित व्यवस्थापन गरी सञ्चालनमा छ र अक्सिजनको समस्या परेका र केही अलि बढी सिकिस्त रहनुभएका बिरामीहरू आइसोलेसनमा आउने गर्नुहुन्छ र आइसोलेसनमा उपचार गरिरहँदाखेरि थप उपचारको आवश्यक पर्यो भने नगरपालिकाले सम्बन्धित अस्पतालहरूमा रिफर गरे नेपालगञ्ज कोरपुरमा रिफर गरेर त्यहाँहरूलाई उपचारका सन्दर्भमा व्यवस्था गर्ने कामहरू गरिरहेको छ र कोभिड हस्पिटलमा भर्ना हुनुभएका र बिरामीहरू कुर्ना हुनुभएका कुराहरूलाई उहाँहरूलाई त्यहाँ कोभिड हस्पिटलमा खाना नास्ताको समेत व्यवस्था गरेर नगरपालिकाले उहाँहरूलाई वास्तवमा परिवारसितको सम्बन्ध जो कोभिडको च्यानललाई तोड्ने कुरा हो त्यो तोडियोस् भन्नका निम्ति खाना लिन जाने कुरा खाना खुवाउने कुराहरूको सन्दर्भमा पनि तत्कालको संसर्ग हुनसक्छ। त्यसकारण त्यसले अन्त्य गर्नका निम्ति पनि उहाँहरूलाई त्यहीँ रहन्जेलसम्म त्यहीँ खानाको समेत व्यवस्था गर्ने गरी अहिलेसम्म कोभिड हस्पिटल हामीले सञ्चालन गरिरहेका छौँ। एउटै गुनासो के छ भन्दाखेरि कोभिड हस्पिटल अथवा कोभिड केन्द्र चाहिँ कुन ठाउँमा होला भन्ने कुरा अहिलेसम्म जनता सामु सञ्चारको समन्वय नभएर हो कि होइन त्यहाँसम्म नपुगेर होला सायद उहाँले चाहिँ कुन ठाउँमा छ यो कोभिड केन्द्र भनेर चाहिँ उहाँलाई थाहा छैन र यो समस्या कसरी चाहिँ यो कमजोरी आयो भन्ने कुरा हुन्छ। यसको समाधान गर्नलाई चाहिँ अझै नगरपालिकाले केही अझै त्यसमा पहल गर्ने हो कि त्यस्तो लाग्दैन। जस्तो बाँसगढी नगरपालिका आफैमा पहिलादेखि हस्पिटल भएको पालिका होइन। जस्तो कतिपय पालिकाहरूमा पहिलेदेखि हस्पिटल थियो, प्राथमिक स्वास्थ्य हस्पिटलहरू थिए, 2टा डाक्टरहरूको दरबन्दी सहितको हस्पिटलहरू थियो र अधिकांश पालिकाहरू अहिले पनि बर्दिया जिल्लाका करिब 4वटा पालिकाहरूमा जुन हस्पिटल छ भने 4वटा पालिकाहरूमा अहिले पनि हस्पिटल नभएका पालिकाहरू विगत वर्षदेखिबाट पालिकाहरूले हस्पिटल बनाउने अभियानमा छन् र ती हस्पिटल बनाउने तयारीका साथ पालिकाहरूले टेन्डर प्रक्रियाका साथ निर्माणका कामहरू पनि अगाडि बढेको छ। त्यसैले विगतमा हस्पिटल भएका पालिकाहरूको सन्दर्भ हस्पिटल यहाँ हो भन्ने खालको जानकारी हुन्थ्यो, तर हामी चाहिँ हस्पिटल नभएका पालिकाहरूमा हाम्रो स्वास्थ्य केन्द्रहरूलाई नै हस्पिटल मान्ने जनताहरूको सोच थियो। त्यसकारण अहिले हामीले स्वास्थ्य केन्द्रहरूलाई नै प्रारम्भिक चाहिने परीक्षणको चाहिने कामका जिम्मेवारी दिएका छौँ। मलाई लाग्छ सबै नागरिकहरू स्वास्थ्य केन्द्र आफ्नो वार्डमा स्वास्थ्य केन्द्र छ। अहिले वार्डमा मात्रै नभएर अहिले त एउटा वार्डमा 2टा स्वास्थ्य केन्द्र समेत बनेका वार्डहरू पनि छन् नागरिकको पाएका सन्दर्भमा। त्यसकारण ती स्वास्थ्य केन्द्रहरूमा नै पहिलो प्रारम्भिक चाहिने नागरिकहरूको पहुँच हुने कुरा हो र त्यहाँ पुगिसकेपछि त्यहाँबाट प्रारम्भिक प्राप्त गर्ने औषधि उपचारहरू त्यहीँबाट प्राप्त गर्न सक्छन्। यदि कोभिड हस्पिटलको सन्दर्भमा पुग्नुपर्ने अथवा चाहिँ परीक्षण गर्ने दायरामा जानुपर्ने खालको अवस्था भयो भने उहाँहरूले सजिलै त्यहाँबाट सूचना प्राप्त गर्न सक्नुहुन्छ। मलाई लाग्छ त्यसको जानकारी प्राप्त गर्नुभएको छैन भन्ने होइन भने। दोस्रो, हामीले कोभिड हस्पिटल बनाउँदाखेरि हामीले आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरिरहेका थियौँ। त्यही आधारभूत स्वास्थ्य केन्द्रलाई आधार मानेर 500 कोभिड हस्पिटल बनाएका थियौँ। त्यसैले त्यो स्वाभाविकमा कोभिडको बिरामी अलग ठाउँबाटै उपचार गर्नुपर्ने आवश्यकता थियो र नियमित स्वास्थ्य सेवाहरू अवरुद्ध नहुने ठाउँबाटै त्यो खालको सेवा सञ्चालन गर्दाखेरि नियमित सेवा अवरुद्ध नहुँदाखेरि नियमित सेवा प्राप्त गर्ने नागरिकहरूका निम्ति पनि अप्ठ्यारो महसुस नहोस् भन्नका निम्ति हामीले नयाँ आधारभूत स्वास्थ्य केन्द्रबाट त्यो खालको सुरुवात गऱ्यौँ र हामीले करिब चाहिँ त्यो कोभिड हस्पिटल सञ्चालन गर्न सुरु गरेको झन्डै 8-9 महिना भइसकेको छ। त्यसकारण 8-9 महिना भइसक्यो कोभिड हस्पिटलको सन्दर्भमा हामीले सूचना सम्प्रेषण विभिन्न राजनीतिक दलहरूसित बैठक भेला सम्मेलनहरूमा पनि ती खालका कुराहरू जानकारी गराएका छौँ। यद्यपि जानकारी प्राप्त गर्न नसक्नुभएका नागरिकहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु सञ्चार माध्यमबाट कि तपाईँहरूको नजिकमा रहेको कुनै पनि स्वास्थ्य संस्थामा जानुहुन्छ, तपाईँलाई कुनै स्वास्थ्य समस्या पर्यो भने त्यो स्वास्थ्य समस्या जाँदाखेरि तपाईँको स्वास्थ्य समस्या त्यहीँबाट निराकरण हुने खालको भयो भने त्यहीँबाट निराकरण हुन्छ। यदि उहाँ तपाईँलाई कोभिड परीक्षणका निम्ति चाहिँ हाम्रो कोभिड हस्पिटल आउनुपर्ने भयो भने स्वाभाविक रूपमा त्यहाँको स्वास्थ्य संस्थाले सिफारिस गर्ने व्यवस्था गरेका छौँ।
त्यही सिफारिसको आधारमा नै हामीले कोभिड चाहिने बिरामीहरूको चाहिँ परीक्षण गरिरहेका छौँ। त्यसकारण तपाईँहरूले त्यो सिफारिस प्राप्त गर्दाखेरि कोभिड हस्पिटल कहाँ छ भन्ने खालको जानकारी पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेरो आग्रह। अक्सिजनको कुरा रह्यो होइन, तपाईँहरूले चाहिँ अक्सिजन कसरी कहाँबाट उपलब्ध गराउनुहुन्छ र बिरामीहरूलाई अक्सिजनको कमी अहिलेसम्म भएको छ कि छैन? भएको छैन। हामीले जुन दिनदेखिबाट अक्सिजन सहितको चाहिने हामीले आइसोलेसन सेन्टर सुरु गऱ्यौँ त्यो दिनदेखिबाट कमी छैन, किनकि हामीले जुन दिनबाट सुरु गऱ्यौँ त्यही दिनबाटै नगरपालिकाले 10वटा सिलिन्डर खरिद गरेको थियो। हामीसित मौजुदा गत सालकै 2टा सिलिन्डरहरू थियो, त्यसकारण 10वटा खरिदेपछि हामीसित 12वटा भयो। त्यसपछि हामी 12वटाबाट हामीले प्रारम्भ सुरु गरेका थियौँ। अहिले हामी बाँसडी नगरपालिकाभित्र रहनुभएका विभिन्न उद्योगहरूसित तपाईँहरूसित भएको सिलिन्डर हामीलाई उपलब्ध गराउनुहोस् भन्दाखेरि हामीलाई 9वटा सिलिन्डरहरू यहाँका व्यवसायीहरू उपलब्ध गराउनु भएको छ, जो सिलिन्डर हाम्रो आइसोलेसन सेन्टरमै छ। यसरी गर्दाखेरि हामीसित आइसोलेसन सेन्टरमा चाहिँ हाम्रो आइसोलेसनको बेड अनुसार पर्याप्त सिलिन्डर छ। त्यसकारण हामीले आइसोलेसन सेन्टर मात्रै होइन, हामीले रिफर गरेको बिरामी कोलब्रुमा भर्ना हुँदाखेरि कोलब्रुमा अक्सिजन नपाउँदाखेरि समेत हामीले यहाँबाट अक्सिजन यहाँको आइसोलेसन सेन्टरबाट समेत अक्सिजन पठाएका छौँ र त्यो अक्सिजनको हाम्रो नागरिकले अक्सिजनबाट वञ्चित भएर उपचारबाट वञ्चित हुने खालको अवस्था नआओस् भन्ने सन्दर्भमा हामीले कोलब्रुको हस्पिटलको बेड पायो तर अक्सिजन नपाउँदाखेरि पनि हामीले अक्सिजन पठाएर उहाँको अक्सिजन दिने व्यवस्था गरेका छौँ। हाम्रो आइसोलेसन सेन्टरबाट सुरु गरेदेखिबाट हामीलाई अक्सिजनको अभाव चाहिँ भएको छैन। अनि कोभिड हस्पिटल कतिको सुरक्षित छ भन्ने नपर्यो? कोभिड हस्पिटल जो नेपाल सरकारले कोभिड हस्पिटलको रूपमा निर्धारित गरेका हस्पिटलहरू छन्, ती हस्पिटलहरूमा कोभिड लगायतका सम्पूर्ण चाहिँ विशेषज्ञ उपचार सहितको व्यवस्था गर्ने हस्पिटलहरू हुन्। तर हामीले सञ्चालन गरेका चाहिँ केन्द्रहरू भनेको आइसोलेसन सेन्टरहरू हुन्। यो सेन्टर भनेको प्रि उपचार केन्द्रहरू अथवा प्राथमिक उपचार केन्द्र मात्रै हो। त्यो कतिको सुरक्षित? त्यसकारण त्यो प्राथमिक उपचारको जुन खालको उसको दायरा छ त्यो दायराको सन्दर्भमा चाहिँ त्यो सुरक्षित छ, उसको जुन क्षमता हो, किनकि आफ्नो आफ्नो खालको चाहिने त्यसको चाहिँ लिमिटेसन हुन्छ। त्यसकारण त्यो लिमिटेसन अनुसार चाहिँ अहिले सञ्चालित आइसोलेसन सेन्टरको लिमिटेसन भनेको 90भन्दा तल अक्सिजन चाहिँ घट्यो भने त्यो बिरामीलाई आइसोलेसन सेन्टरमा राख्ने होइन, त्यसलाई रिफर गरिहाल्नुपर्छ। त्यसकारण तर नागरिकको बुझाइ के छ भने आइसोलेसन सेन्टरमै सम्पूर्ण उपचार हुन्छ भन्ने खालको बुझाइ छ। त्यसकारण आइसोलेसन सेन्टर भनेको प्रारम्भिक चाहिने उपचार दिने सेन्टरहरू मात्रै हो। त्यसकारण प्रारम्भिक उपचारबाट थप उपचार दिनुपर्ने आवश्यकता भयो भने जो नेपाल सरकारले निर्धारित गरेका कोभिड हस्पिटलहरू छन् तिनै कोभिड हस्पिटलमा पुर्याउनु नै हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो र त्यहाँसम्म पुर्याउने खालको व्यवस्था र त्यहाँ उपचार प्राप्त गर्ने खालको व्यवस्था मिलाउनु हाम्रो दायित्व हो। त्यही हिसाबका साथ हामीले काम गरिरहेका छौँ। र तर कतिपय नागरिकहरूलाई यो भए चिन्ताले जस्तो बेड पाइँदैन, त्यसपछि त्यहाँ चाहिँ मान्छेहरूको थुप्रो चाहिँ मृत्यु हुने दर छ, त्यसले चाहिँ हामीलाई आतङ्कित बनाउँछ भन्ने सोचका साथ पनि यहीँको आइसोलेसन सेन्टरमा बरु सुरक्षित हुन सकिन्छ, यहीँ बस्न सकिन्छ, यहीँ अलिक खुला छ भन्ने खालको अनुभूति छ। उहाँहरूलाई त्यो रोगको भन्दा पनि हस्पिटलमा देखिएको महामारीको चाहिँ शोकले यो आइसोलेसन सेन्टरमै बस्न पायो भन्ने खालको चाहिँ चाहना राख्नुहुन्छ। तर त्यो चाहना हुँदाहुँदै पनि हामीले स्वाभाविक रूपमा उहाँको जुन स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर कोभिड हस्पिटलले पुर्याउनु पर्ने सेवा जस्तो चाहिँ आइसोलेसनले पुर्याउने सेवा फरक छ। त्यसकारण चाहिँ हाम्रो सेवाले त्यो खालको स्वास्थ्यमा चुनौती हुने चाहिँ नागरिकहरूलाई हामी रिफर गरेर सम्बन्धित हस्पिटलमा स्वास्थ्य सेवा प्राप्तिका निम्ति अगाडि बढाउँछौँ। त्यही हिसाबका साथ चाहिँ हामीले कोभिड हस्पिटललाई व्यवस्थापन आइसोलेसन सेन्टरलाई व्यवस्थित गर्ने र त्यही दायराभित्र रहेर उपचार गर्ने। कतिपय नागरिकहरू चाहिँ अब सबैलाई खाना पुग्छ भन्ने छैन होइन, कतिपय नागरिकहरू चाहिँ साँझ र बिहान नछाक नटर्ने सम्भावना हुन्छ र उहाँहरूलाई चाहिँ के खालको व्यवस्था गरेको छ नगरपालिकाले? अहिले हामीलाई जस्तो गत साल हामीले यो बिचमा वास्तवमा राहतहरू पनि वितरण गऱ्यौँ, तर यसपटक हामी अथवा देशैभरि त्यो खालको परिस्थिति त्यस्तो देखिन्छ र हामीले वास्तवमै खान नपाएर चुलै नबलेर त्यो खालको अवस्थामा रहेका नागरिकहरूलाई हामीले चाहिँ खानाको व्यवस्था गर्ने अथवा चाहिँ केही राहतको व्यवस्था गर्ने खालको सोच गरेका छौँ। केही प्रारम्भ पनि भएको छ। यो प्रारम्भ भयो भनेर भनियो भने मान्छेको चाहिँ स्थिति कस्तो छ भने पाइन्छ भन्नेपछि घरमा भए पनि जो गर्न निम्ति आउने खालको एउटा मानसिकता छ। त्यसकारण हामीले चाहिँ साँच्चै वास्तविकता हिसाबले वास्तवमा उसको चाहिँ चुलो बलेन र चुलो नबल्नेकै कारणले उनले चाहिँ छाक बसेको छ भन्ने खालको चाहिँ अवस्था रह्यो भने हामीले त्यसलाई चामल खाद्यान्न वस्तुहरू दिने खालको निर्णय पनि गरेका छौँ। केही दिने प्रारम्भ पनि गरेका छौँ। सुरु भइसक्यो। जस्तो अस्ति चाहिँ एक ठाउँमा चाहिँ यस्तै सञ्चार माध्यममा कहाँ कुरा पुगेछ, त्यस कारण त्यसको बुझ्दाखेरि उहाँले वृद्ध अवस्थामा रहनु भएको रहेछ। त्यसमा वाडाध्यक्ष पुग्नुभयो, सामान्य वाडाध्यक्षले त्यहाँ सपोर्ट गर्नुभयो। पछि उहाँलाई चाहिँ हामीले खाद्य सामान चामल उपलब्ध गराइसकेका छौँ। कोरोना भाइरसबाट मनोसामाजिक
परामर्श कसरी गर्नुहुन्छ? एकदम महत्त्वपूर्ण कुरा उठाउनु। वास्तवमा कोरोना भाइरसको महत्त्वपूर्ण चिज भनेको काउन्सिलिङ नै हो। त्यसकारण काउन्सिलिङको कुराहरूको सन्दर्भमा मनोबल बढ्ने गरी काउन्सिलिङ गर्न सकियो भने र बिरामीले पनि त्यो काउन्सिलिङलाई आत्मबल बढाउने गरी आत्मसात गर्न सक्यो भने वास्तवमा कोरोना भाइरस जित्नका निम्ति, कोरोना भाइरससित लड्नका निम्ति महत्त्वपूर्ण पक्ष भनेको मनोबल नै रहेछ। किनकि म स्वयं पनि कोभिडको पोजिटिभ रहेर आएको हो। त्यसकारण त्यो काउन्सिलिङको सन्दर्भमा चाहिँ हामीले वास्तवमा चाहिँ कोभिडबाट प्रभावित भएका नागरिकहरूलाई फोन संवादबाट अनि त्यसपछि स्वास्थ्यकर्मीहरू हामीले वाडामा अहिले प्रत्येक वाडामा चाहिँ स्वास्थ्य केन्द्रहरू छन्। स्वास्थ्य केन्द्र सम्बन्धी वाडाको अध्यक्ष र सम्बन्धी वाडाको सचिव तीनटालाई हामीले त्यो वाडाको फोकल पर्सन रूपमा व्यवस्थित गरेका छौँ र उहाँलाई न्यूनतम सपोर्टको व्यवस्था पनि गरेका छौँ। त्यसकारण उहाँहरूले त्यो खालको समस्यामा परेकाहरूको चाहिने सन्दर्भमा चाहिँ बुझ्ने र उहाँलाई मनोबल बढाउने निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने खालको कुराको सन्दर्भमा एउटा प्रारम्भ भएको छ भने संस्थासित हामीसित सहकारी गर्ने संस्थाहरूसित हामी समन्वय गरेर वास्तवमा त्यो तिनीहरूलाई काउन्सिलिङ गर्नका निम्ति हामी कुनै नै सञ्चार माध्यमबाट अथवा कुनै स्रोतबाट पनि काउन्सिलिङ गर्ने खालको कुरा गर्न सक्यौँ भने राम्रो होला भन्ने हिसाबबाट पनि हामीले छलफल चलाएका छौँ र संस्थाले पनि त्यसप्रति सकारात्मक खालको चाहिँ सोचको विकास गरेका छन्। हामी त्यो कार्यक्रम निकट भविष्यमा एकदम छिटै त्यो खालको सुरुवात गर्नेछौँ भन्ने पनि हामीलाई विश्वास छ। धन्यवाद छ तपाईँको माध्यमबाट यो कोरोना महामारीको अवस्थामा स्वास्थ्य सन्देश दिने गरी जुन खालको सञ्चार माध्यममा जोड्नुभयो। म फेरि पनि यसबाट के आग्रह गर्न चाहन्छु भने यति बेला कोरोनाबाट बच्नका निम्ति सबभन्दा महत्त्वपूर्ण चाहिने पक्ष भनेकै स्वास्थ्य मापदण्ड अवलम्बन गर्नु रहेछ। स्वास्थ्य मापदण्ड अवलम्बन गर्नका निम्ति म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि आग्रह गर्न चाहन्छु। काम विशेष बिना बाहिर ननिस्कने निम्ति अनुरोध गर्न चाहन्छु। स्वास्थ्य मापदण्डको सन्दर्भमा न्यूनतम साबुन पानीले हात धुने कुरा र सामाजिक दूरी कायम गर्ने कुराहरूको सन्दर्भमा समेत मात्रै ध्यान दियो भने पनि महत्त्वपूर्ण उपलब्धि हुँदो रहेछ र खानपिन र आत्मबल पनि त्यसको महत्त्वपूर्ण पक्ष हुँदो रहेछ। त्यस सन्दर्भमा पनि यहाँहरू यो सञ्चार माध्यमबाट म सबैलाई आग्रह गर्न चाहन्छु यो हिसाबसित अगाडि बढौँ। बिस्तारै कोरोनाको चाहिने सङ्ख्या बढे पनि पोजिटिभको सङ्ख्या बढेको अवस्था देखिए पनि त्यसको चाहिँ मृत्युदर अथवा त्यसको चाहिँ जोखिम बढ्ने सङ्ख्याहरू न्यून हुँदै गएको अवस्था देखिएको छ। यो हाम्रो निम्ति खुसीको कुरा हो र यसलाई अझै बढी व्यवस्थित गर्न सकौँ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद। नमस्ते। पर्यटन निरीक्षक वीरेन्द्र सिंह थापासँग आज यो कोरोना सम्बन्धी सन्देशमूलक जानकारी दिनुको लागि हामी चाहिँ तपाईँलाई स्वागत छ। धन्यवाद मिलनजी। सबभन्दा पहिले त यो हाम्रो दोस्रो लहरको जुन कोरोना चल्यो यसले देशमै धेरै सङ्क्रमितमा अगाडि आउनेमा हाम्रो छिमेकी जिल्ला बाँके पर्यो सुरुमा हैन। त्यसपछि चाहिँ हामी पनि सचेत हुनुपर्ने भनेर हाम्रो जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो, लकडाउन सुरु गर्यो। पक्कै पनि सुरु गर्नै पर्यो हैन। त्यसको निम्ति हामीले एकदमै योजनाबद्ध हिसाबले हाम्रो मानखोलादेखि लिएर हाम्रो एरियामा पर्ने इलाका प्रहरी कार्यालय मोतीपुरको एरियामा पर्ने मानखोलामा चाहिँ एकदम कडाइका साथ चेकिङ गऱ्यौँ सुरुमा हैन। अहिले पनि त्यो कडाइका साथ हाम्रो त्यहाँ चेकिङ हुन्छ। त्यहाँ चाहिँ चल्न दिने, हिँड्न दिने हैन। अत्यावश्यक भन्नाले जसरी अब खाद्य सामग्रीहरू भए, त्यस्तै अब निर्माण सामग्री सार्वजनिक निर्माणका सामग्री बोकेका गाडीहरू भए, त्यस्तै बिरामी बोक्ने गाडीहरू भए हैन। त्यस्तै अब सरकारी कर्मचारी अब कार्यालय समयमा आउने जाने गाडीहरू बाहेक हामीले त्यसमा चाहिँ रोक लगाएका छौँ। त्यसका बावजुद हामीले विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रम हामी संयुक्त रूपमा गरेको यो भस्करी बजारमा हैन, तपाईँलाई थाहै छ। जनचेतनामूलक सुरुमा चाहिँ मास्क लगाउने, के अरे हात सेनिटाइजरले धुने हैन, जताभावी नहिँड्ने, विभिन्न पसलहरूमा चाहिँ यो सुरक्षा सम्बन्धी मापदण्डहरू प्रयोग गर्ने त्यसलाई चाहिँ हामीले कडाइका साथ पालना गरायौँ, आफू पनि गरिरहेछौँ। र यसका अलावा पनि अब अत्यावश्यक रूपमा हिँडेका मान्छेहरूलाई चाहिँ जसरी अब फँसेका मान्छेहरू हुन्छन्, विभिन्न जिल्लाबाट जसरी अब काठमाडौँबाट सुदूरपश्चिम जाने मान्छेहरू हुन्छन्, तिनीहरूको लागि पनि सहजीकरण गरेका छौँ हैन। त्यस्तै अन्य जिल्लाबाट आउने मान्छेहरूलाई पनि माथि जिल्ला प्रशासन कार्यालय हाम्रो जिल्ला प्रहरी कार्यालयको आदेशले तिनीहरूको रेकर्ड राख्ने हैन, सम्बन्धित निकायसँग समन्वय गरेर तिनीहरूलाई चाहिँ 10 देखि 14-15 दिनसम्म होम क्वारेन्टाइनको लागि चाहिँ व्यवस्था गर्ने, त्यसको अनुगमन चाहिँ सम्बन्धित पालिकाले चाहिँ गर्न लगाउने, हामीले पनि गर्ने हो। त्यस्तो गरेर चाहिँ हामीले
विभिन्न कोभिडलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरेका छौँ। अनावश्यक रूपमा हिँड्ने गाडीहरूलाई जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञालाई उल्लङ्घन गर्ने गाडीहरूलाई हामीले समातेर होइन समातेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुझाउने र जिल्ला प्रशासन कार्यालयले ऐन अनुसार चाहिँ कारवाही गर्ने गरेको छ। जस्तै अब कसैले सङ्क्रामक रोग ऐन 2020 अनुसार अथवा स्थानीय प्रशासन ऐन 2028 र कोभिड-19बाट सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम चाहिँ कारवाही गरिएको छ। विभिन्न गाडीहरूलाई कारवाही गरिएको छ, मान्छेहरूलाई कारवाही गरिएको छ। त्यसका अलावा हामीले अनावश्यक रूपमा हिँड्ने मान्छेहरूलाई होल्ड गरेर 1 घन्टा 2 घन्टा होल्ड गरेर कोभिड सम्बन्धी चाहिँ जनचेतना दिएर त्यसरी पनि पठाउने गरेका छौँ। यसरी चाहिँ हामीले कोभिड नियन्त्रण गर्ने प्रयास गरेका छौँ। जस्तै गाउँघरमा अहिले जुन चोरीको भइरहेको छ नि, तपाईँ पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ। यो लकडाउनकै कारणले पनि हो, यो थोरै अलिकति आउटरलिज हो र यसलाई चाहिँ नियन्त्रण पहल गर्नुभएको छ। हो, यसको लागि हामीले नियमित रूपमा रातिको गस्तीहरू बढाएको छौँ। सिभिलमा पनि त्यता पेट्रोलिङहरू बढाएको छौँ होइन। 2-4 जना शङ्कित मान्छेहरूलाई चाहिँ मोनिटरिङ पनि गरिरहेछौँ। त्यो छिट्टै नै हाम्रो नियन्त्रणमा आउँछ कि भन्ने विश्वास चाहिँ छ त्यो मान्छेहरू। प्रहरीसँगको कुरा चाहिँ थोरै मैले लिएर आएको छु तपाईँसँग। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि प्रहरी आउँछ अनि भिडभाड भएको ठाउँमा सम्झाउनुको सट्टा लाठीचार्ज गर्छ भन्ने खालको गुनासो आएको थियो, त्यो सत्य हो त? लाठीचार्ज चाहिँ हामीले कहीँ कतै गरेको छैन। त्यो लाठी चाहिँ उहाँलाई डराउनलाई लाठी चाहिँ देखाएका छौँ। गाउँतिर गएर कतै भिडभाड गर्ने होइन, के अरे अनावश्यक रूपमा पसलमा गएर चिया खाने, गफ गर्ने। अहिले अब चिया खाएर गफ गर्ने त्यस्तो बेला त होइन नि हो। त्यस्तो मान्छेहरूलाई हामीले अब ड्युटीमा लाठी समात्नै पर्छ। हामी लाठीसहित जान्छौँ र हामीलाई देख्ने बित्तिकै मान्छेहरू भाग्छन्। लाठी नै हान्या चाहिँ छैन हामी। कता कता अब उहाँको गुनासो यो पनि उठाउनुपर्छ है, एक्चुअली चाहिँ त्यो खालको भएको छ भन्ने खालको त्यो जनताको गुनासो चाहिँ आएको हो होइन। त्यो कति त सत्य हो त्यो मलाई त्यो चाहिँ भ्रम फिजा होला। लाठी नै हान्ने चाहिँ हामीले गरेको होइन। हामीले चाहिँ त्यो लाठी देखाएर डराउने चाहिँ गरेका छौँ। घरमा गएर बस्नु नत्र मान्दैन। दास कक्षाको लागि कतिजनासम्म जाने? यसमा चाहिँ हेर्नुहोस्, यहाँ जिल्ला प्रशासन कार्यालयले स्पष्ट तोकिदिएको छ होइन। यसमा चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी सञ्चालन गर्न र पाइने सेवाहरू भनेको छ। यसमा के लेखेको छ भने विवाह व्रतबन्ध तथा अन्य धार्मिक सामाजिक कार्यहरूमा प्रशासनको पूर्व स्वीकृति लिएर 10 जना, बढीमा 10 जनासम्म मात्र भेला जम्मा हुन पाउने। अब विवाह के भनेको छ, स्पष्ट रूपमा भनेको छ विवाह व्रतबन्ध तथा अन्य धार्मिक सामाजिक कार्य भनेको छ। अब अन्य धार्मिक सामाजिक भन्नाले मान्छे मरेको ठाउँ पनि पर्यो होइन। त्यसमा चाहिँ प्रशासनको पूर्व स्वीकृति लिएर प्रशासनलाई जानकारी गराएर 10 जनासम्म चाहिँ भेला जम्मा गर्न पाउँछ। समन्वय गर्नु पर्यो, समन्वय चाहिँ गर्नु पर्यो। यो कारणले चाहिँ हामीले यो ठाउँमा चाहिँ हाम्रो यो संस्कार छ भनेर समन्वय चाहिँ गर्नु पर्यो। मैले भन्नुपर्ने के छ भने अझै पनि हामीले चाहिँ यो कोरोनाको दोस्रो लहर चलेको छ। हाम्रै यो बाँसगढी नगरपालिकामा पनि प्रायः जसो दिनकै मान्छेहरू मरेर आउँछ होइन। कोही मान्छेहरू बाँके लगेर मरेर आउँछ भने कोही मान्छेहरू यहीँ कोभिड हस्पिटलमै पनि बितिरहेको हुन्छ होइन। यसलाई चाहिँ हाम्रो बाँसगढीवासीहरूले चाहिँ सामान्य रूपमा नलिउँ होइन, सामान्य हिसाबले नलिउँ। यसलाई चाहिँ अलिक सिरियस हिसाबले लिउँ। अनावश्यक रूपमा के अरे घुम्न, बेलुकीतिर चाहिँ चिया पिउन, बिहान मर्निङ वाक होइन, बेलुकीतिर गेम खेल्न, अनावश्यक रूपमा बाहिर चाहिँ ननिस्क्यौँ। अत्यावश्यक रूपमा अत्यावश्यक जसरी खाद्य पदार्थ लिनै पर्यो होइन, बिरामीलाई चाहिँ औषधि लिनै पर्यो हो, त्यस्तो अवस्थामा चाहिँ बाहिर निस्क्यौँ। नत्र त्यो बाहेक अन्य अवस्थामा बाहिर ननिस्क्यौँ र बाहिर निस्किए पनि स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू पालना गरौँ होइन। हाम्रो इलाका प्रहरी कार्यालयको एकदम अनुरोध हो। स्वास्थ्य सम्बन्धी मापदण्ड भन्नाले एकदम सेनिटाइजरहरू पटक युज गर्ने गरौँ होइन। मुखमा चाहिँ मास्कहरू लगाउने गरौँ, हात चाहिँ धुने गरौँ। पटक जति पटक बाहिर आयो त्यति पटक हात धुने गरौँ। एकदमै आफूलाई चाहिँ जोगाउँ र आफूलाई जोगायो भने अरू पनि जोगिन्छ। आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ। 13जना मान्छेहरू लगभग सिरियस हुनुहुन्थ्यो क्या। उहाँहरूलाई हामीले एकदम रातभर मोनिटर गर्नु पर्थ्यो। रातभर अवस्था कहिले गाह्रो हुनसक्छ भनेर मोनिटर गराउनु पर्थ्यो। उहाँहरूको O2 लेभल पनि एकदमै कम, अब 58, 37 यस्तो थियो। अनि त्यसो चाहिँ अहिलेको स्टेपमा लगभग त्यस्तो गाह्रो कोही छैन। एकजना उहाँ हुनुहुन्छ, उहाँ गाह्रो हुनुहुन्छ। अहिलेसम्म कतिजना आइपुग्नु भयो यहाँ? अहिलेसम्मको डाटा हेर्ने भने यहाँ एडमिसन कतिजना जस्तो अनुभव हुनुभयो। लगभग एडमिसनको कुरा गर्ने हो भने रेन्जमा
50-60 जना भइसक्नु भएको छ यहाँ एडमिसन मात्र। अब एकैचोटि आउने चेक जाँच गराउने जाने कस्तो छ सल्लाह लाग्ने त धेरै अनुभव। जस्तो पिसिआर गराउनु छ, पिसिआर गराउनु भएको पोजिटिभहरू जो उहाँहरूलाई हामीले घरमै सेभ गरेर बस्नु होला, मजाले पोचिलो खानेकुराहरू खानु होला भन्छौँ। अब एकदमै गाह्रो भयो, श्वास फेर्न गाह्रो भयो, अक्सिजन लेभल एकदमै घट्यो, 90भन्दा तल आयो अनि श्वास पनि अप्ठ्यारो भयो भने तुरन्त आउनु होला, हामी अक्सिजन सप्लाई गर्छौँ। के सल्लाह गर्नुपर्ने, के औषधि दिनुपर्ने नदिनुपर्ने हामी डिसाइड गरेर औषधि दिन्छौँ। तपाईँलाई रिफर गर्नुपर्ने भयो हामी रिफर गर्छौँ भनेर काउन्सिलिङ गर्छु। अनि त्यही अनुसार जानुहुन्छ। जस्तो 81 सिरियस केस आउनु भनेको रातिमा हो सर। अब रातिमा आएपछि सर र म लालबीर सर के भने एकदिन सर हुनुहुन्थ्यो र म हामी दुई मिलेर ह्यान्डल गर्थ्यौँ। सरले पनि अब यस्तो चेक गराउनु भयो, पोजिटिभ दिइहाल्यो। खासै सरलाई लक्षण चिन्ह केही पनि देखेको थिएन। अनि त्यसपछि अन्य स्टाफहरू पनि बिदामै हुनुहुन्छ। अहिले कर्मचारी सबैलाई पनि पोजिटिभ देखाउँदाखेरि अब कतिजना स्टाफ हुनुहुन्छ यहाँ? हामी पहिले चाहिँ कति मर्निङकोमा 2 जना हुनुहुन्थ्यो, इभिनिङकोमा 2 जना, नाइटकोमा 2 जना थियौँ। एकजना डाक्टर साहब हुनुहुन्थ्यो, 2 जना कार्यालय सहयोग हुनुहुन्थ्यो र कहिलेकाहीँ नगरपालिकाबाट सरहरू त्यो नाम इन्ट्री गर्नको लागि पिसिआरको आउनुहुन्थ्यो। अहिले चाहिँ आज नाइटमा म एक्लै हुन्छु होला सायद, खै अब उता म्यामलाई इन्फर्म त सरले गर्नु भएको छैन। अनि सरलाई गर्दाखेरि ठिक छ बाबु एक दिन कहिले नाइटमा हुनसक्छ ह्यान्डल गर्नु, आज लगभग भोलिबाट हेरौँला भन्नुहुन्थ्यो। आज उहाँ सरस्वती अधिकारी उहाँ सिस्टर मर्निङमा हुनुहुन्छ, हाम्रो उहाँ सर न्यू हुनुहुन्छ, उहाँ उसमा इभिनिङमा, नाइटमा म छु, एउटा एम्बुलेन्स चालक अनि त्यसपछि सर एकजना सर र म नाइटमा यतै बस्थ्यौँ। जस्तो अब कुनै इमिडिएटली रिफर गर्नुपर्ने केसहरूलाई हामीले हेर्थ्यौँ, के छ SPO2 यहाँ म्यानेज हुने जस्तो म्यानेज गर्थ्यौँ, नहुने जस्तो हामी सिधै रिफर गर्थ्यौँ सर। जस्तो हामीले यहाँ O2 लेभल कम भयो त्यसमा हामीले O2 सप्लाई गरेर बढ्यो कि बढेन मोनिटर गर्थ्यौँ। यदि बढेन, खोकी छ, खोकीको औषधि नेबुलाइजेसन यस्ता गर्थ्यौँ। अवस्था इन्क्रिज भएन, झन् गाह्रो हुँदै गयो भने पेसेन्टको आफ्नोलाई एकदम राम्रोसँग काउन्सिलिङ गरेर तपाईँको बिरामीको अवस्था एकदम गाह्रो हुँदै गएको छ, तपाईँलाई राम्रो ठाउँमा लग्नुपर्ने हुन्छ, उहाँ चेस्ट एक्सरे गरेर के छ सबै इन्भेस्टिगेसन गरेर औषधि चलाउनु पर्ने हुन्छ। यहाँ त हामीलाई एकचोटि राम्रो बिरामीको अवस्था कस्तो छ हेर, एकदम राम्रो छ भने औषधि खुवाएर अक्सिजन सप्लाई गरेर बिरामी बाँच्छ भने राख, अलिक गाह्रो छ भनेपछि घर पठाऊ भनेर बसालेको यस्तो यस्तो भनेर काउन्सिलिङ गर्छु र उहाँहरूलाई हामीले पठाउँछौँ सर। अनि नगरपालिकाले, बाँसकोटी नगरपालिकाले बिरामीलाई चाहिने सामग्री, सम्पूर्ण सामग्री पुर्याएको छ कि छैन? तपाईँहरूलाई पर्याप्त मात्रामा छ कि छैन तपाईँहरूलाई थाहा होला नि? सर यो स्थापना भएको पनि यस्तो होलबुलमै स्थापना भयो। बाँसकोटी नगरपालिकाले अब उहाँहरू भन्नुहुन्छ बिरामीलाई हामी त चिसो खानेकुराहरू नखानु होला, पानी तताएर पिउनु होला भन्छौँ, पर्याप्त मात्रामा यस्तो सुविधाहरू खासै देखिँदैन सर। अब पानी तताएर पिउनको लागि अब यो यस्तो ठाउँमा छ हस्पिटल नै लेडिज साथीहरूको लागि नाइट ड्युटीको लागि एकदम कम्फर्टेबल छैन, उहाँहरू डराउनुहुन्छ। एकदम यस्तो ठाउँमा छ कहिलेकाहीँ यस्तो बिरामी कस्तो कस्तो आउनुहुन्छ भने एकदमै रिसा टाइपको, कहिलेकाहीँ यस्तो मेरो पेसेन्ट हुँदैन यहाँ हुन्छ यस्तो भन्नुहुन्छ। पानी अब तताएर दिनुपर्नेमा त्यस्तो हामी नगरपालिकाले बेहोर्न सकेका छैन सर। अब खानाको लागि अब नगरपालिकाले नै बिरामीलाई बेहोरिरहेको थियो र एउटा यो कोरोना सङ्क्रमण आफू र अरूलाई बचाउँ भन्ने यो सायद एउटा मुक्त कमाइ संस्थाले एकजना कुरुवालाई पनि बेहोरेको छ। अहिले भर्खरबाट हो? भर्खरबाट सुरु भएको हो सर। अब पहिले चाहिँ बिरामीलाई मात्र थियो र कुरुवालाई थिएन, नगरपालिकाले बेहोर्ने कुरा भएको थियो, तर अहिले यो संस्थाले बिरामीको कुरुवालाई पनि बेहोरेको छ सर। र स्वास्थ्यकर्मीलाई पनि नगरपालिकाले बेहोर्छु भनेर उता होटेलमा व्यवस्था भइरहेको छ। ठिक छ, अरू त ठिक छ। अहिले जो बिरामी आउने सङ्ख्या त्यति छैन भनौँ नि होइन? अहिले सर त्यस्तो सिरियस केसहरू त्यति आउनु त आइरहनु भएको छ, एकदम अक्कल झुक्कलमा एकजना आउनुहुन्छ अनि यस्तो यस्तो भनेर आउनुहुन्छ। अनि यस्तो छ उहाँहरूको भनाइ के छ भन्दाखेरि अब धेरै ठाउँमा धेरैको कुरा पनि सुनिन्छ होइन, सुनिँदाखेरि अब झन् कोरोना हस्पिटल, कोभिडको हस्पिटलमा गयो भने झन् सङ्क्रमित हुन्छ भन्ने खालको एउटा अफवाह फैलिएको छ नि त गाउँघरमा, झन् फैलिन्छ, झन् मलाई चाहिँ मारिदिन्छन् भन्ने खालको त्यो अफवाह फैलिएको छ। अनि त्यो कतिको तितो सत्य हो? यस्तो छ सर, अब जब हामीले कस्तो केस सर यहाँ आउनुभएको केसहरूमा 2-4 जना यस्तो केसहरू देखेको सर, जस्तो हामी स्वास्थ्यकर्मीले उहाँहरूको यस्तो के सब काम के सर, जस्तो 2-4 जना एकजना आउनुभएको थियो, एकदम हामीले डोरी लगाएका थियौँ, अहिले छुट्टिएको छ हेर्नुहोस् सर। त्यो एकदम 2-4 जना मान्छेहरू कस्तो हुनुहुन्थ्यो भने सर एकदम सिरियस के छोरो पार्नु हुँदो रहेछ, बिरामीको अब मृत्यु हुन लागेको एकदम गाह्रो भएको, पुरा खानेकुरा पनि नदिने, त्योदेखि भित्र नजाने क्या, नै कोरोना सर्छ, बुवा नाताले त बुवा हुनुहुन्छ तर यस्तो डराएको क्या सर। त्यसपछि हामी जाने, उहाँहरूलाई खाना पनि हामीले दिने, बुवा यो खानु सब के उहाँहरूको गर्नुपर्ने केयर के सब हामीले गर्थ्यौँ। उहाँ एकजना हुनुहुन्थ्यो, अरू त अन्य मान्छेहरूले त लगभग आफ्नो बिरामीको केयर राख्नुहुन्छ, यस्तो यस्तो के खुवाउँछ के नगरौँ डर मान्नुहुन्न। उहाँले खाना खुवाएको बटुको सुधा यही छोडेर जानुभयो क्या,
कस्तो कि यस्तो हामीले यस्तो व्यवहार गऱ्यौँ भने बिरामीलाई पनि एकदम साइकोलोजिकल इफेक्ट पर्छ सर। त्यही भएको कारणले गर्दा हामी बिरामीलाई त्यस्तो घृणित व्यवहार गर्दैनौँ। तपाईँ ढुकाउनुहोस्, यस्तो हुनुहोस्, यस्तो जति भए पनि उहाँहरूको मनोबल बढाउने कोसिस गर्छौँ हामीले सर। हामीले तपाईँलाई यस्तो हुन्छ कहिले पनि भन्दैनौँ यस्तो हुन्छ बुवा तपाईँको अवस्था यस्तो छ, अक्सिजन दिएपछि यस्तो हुन्छ, अनि काउन्सिलिङ राम्रो गर्छौँ। यस्तो छ कि सर 90% रोग लगभग हामी आफैले कि हाम्रो इम्युनिटी पावर दबाउन सक्छ, 10% मात्र अब मेडिसिनले गर्ने त खास। अब हेर्नु हामीले कोरोनाको त खासै औषधि छैन, हामीले यहाँ आएर उहाँलाई सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्ने, फिभर छ भने हामीले पिसिएम दिएर ज्वरो घटाउने, खोकी छ भने खोकीको औषधि दिने, के छ बिपी कम छ त्यसको म्यानेज गर्ने, र त्यो बाँकी कोरोना भाइरसलाई दबाउने भन्ने त उसको इम्युनिटी पावरले हो नि त सर। अनि के देखिएको छ भने सर अन्य उहाँहरू पहिले नै कोरोना हस्पिटल, त्यो त कोरोनाको लागि बनाएको, कोरोना हस्पिटलमा जानु हुँदैन, कोरोना लाग्छ त्यहाँ लागेन, यदि लागेन उतै मारिदिन्छ भन्ने त्यस्तो कुरा अलिक फैला पनि रहेछ। उहाँले सिधै मेडिकलमा जानुको रहेछ। मेडिकलमा जाँदाखेरि इन्भेस्टिगेसन गर्दाखेरि सबैलाई सर टाइफाइड पोजिटिभ देखाउँदो रहेछ। टाइफाइड पोजिटिभ देखाइसकेपछि हाम्रो साथीहरूले मेडिकल पर्सनहरूले मजाले एन्टिबायोटिक टाइफाइडको सब चलाउनु हुँदो रहेछ। अरू केही पनि खानेकुरा नखानु होला, माछा मासु केही पनि नखानु होला। अब टाइफाइड भएपछि त अन्डाको सङ्क्रमण पचाउन सक्दैन, यस्तो भनेर चिसो खानेकुरा केही पनि नखानु होला, त्यो हुन्छ नि के अरे जाउलो मात्र खानु होला, यति भनेर हेल्थ एजुकेसन दिनुहुँदो रहेछ। अब लगभग 1 हप्तासम्म त्यत्रो औषधि कडा औषधि सेवन गर्दा उता ऊ मान्छेलाई कोभिड पोजिटिभ भइसकेको हुन्छ, उसले पिसिआर गराउँदैन, आरटिटी गराउँदैन, डक्टरले भन्नुभयो टाइफाइड भएको छ भनेर भन्छ, औषधि खान्छ, ठिक हुँदैन। त्यो पनि 14 दिनको सुई लगाइरहेछ अहिले, 14 दिनको। अनि त्यो कतिको जायज हो तपाईँलाई? त्यो जायज मलाई लाग्दैन सर। कस्तो हुन्छ भने पहिलो कुरो त अहिले देशको परिस्थिति हेर्दाखेरि हामीले प्रायोरिटी दिने भनेको कोभिडलाई हो सर। अब कोभिडको लक्षण चिन्ह देखेको छ सबैले पिसिआर गर्ने, पिसिआर गर्दाखेरि त्यो औषधि सबै ट्रिटमेन्ट हाम्रो त्यहीमा कम्बाइन भइहाल्छ सर। हामीले सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि एन्टिबायोटिक सुईबारको दिन्छु, त्योभन्दा कडा अनि के सब समस्या अनुसार यतै हुन्छ सर। अब उहाँहरूले के गर्नुहुन्छ 14 दिनसम्म सुई लगाएर लास्टमा के हुन्छ ठिक भयो हुँदैन नै तपाईँको निमोनिया भइसक्यो भन्छ। हेर्नुहोस् कोभिड पनि त्यो लङ्सको इन्फ्लामेसन, निमोनिया पनि लङ्सको इन्फ्लामेसन। यदि लङ्सको इन्फ्लामेसन भएर लास्ट क्रिटिकल अवस्था भइसकेपछि यहाँ ल्याएर बचाउन गाह्रो हुन्छ सर। यहाँ होस् अब अन्य ठाउँमा पनि होस्, अनि त्यस्तो हुन्छ सर। अब निमोनिया भइसकेको छ तपाईँलाई, अब तपाईँ तुरन्त लग्नुहोस् भनेपछि उहाँहरू सिधै आउनुहुन्छ, यहाँ आउनुहुन्छ र 31 दिनसम्म यस्तो भएको सर, यति दिनसम्म औषधि खाऊ, टाइफाइड भएको थियो भन्नुहुन्छ, यति दिनसम्म सुई लगाएको भन्नुहुन्छ, खानेकुरा के खानु भयो केही पनि खानु सर, जाउलो मात्र ल। हेर्नुहोस् लगातार 14 दिनसम्म केही पनि प्रोटिन छैन, भिटामिन छैन, मिनरल छैन, कार्बोहाइड्रेट राम्रो पर्याप्त छैन, त्यो जाउलोले के छ सर? हाम्रो इम्युनिटी पावर त जति पोसिलो खानेकुराको माछा मासु अन्डा दुध दही फलफुल, अब कोभिडमा त यो फलफुल दुध दही यो चिसो खानेकुराहरू खायो भने झन् अब इफेक्ट गर्छ थ्रोटलाई भन्ने छ सर। अब उहाँहरूले माछा मासु खानु हुँदैन, पोसिलो खानेकुराहरू पनि खानु हुँदैन, सुई भक्काभक एन्टिबायोटिक लगाइदिनु भयो भने त उता एन्टिबायोटिकको पनि यस्तो रेजिस्टेन्स हुनसक्छ, किडनीलाई इफेक्ट हुनसक्छ, लिभरलाई इफेक्ट हुनसक्छ सर। अर्को असर देखाइरहेको हुन्छ, लास्ट चाहिँ एकदमै अत्यन्तै कमजोर भइसकेपछि उहाँहरू बिरामी एकदमै गाह्रो भइसकेपछि ल्याउनुहुन्छ सर। हामीले यस्तो भन्छौँ। त्यसपछि हाम्रो बाँसगढी नगरपालिकाले अब सबै स्वास्थ्यकर्मी साथीहरूलाई एउटा चिठी लेखेको थियो कि सबै साथीहरूले पहिला पेसेन्ट आउने बित्तिकै वाइरल टेस्ट नगरेर टाइफाइड सिधै भनेर औषधि नचलाएर पिसिआर गर्न प्राथमिकता दिनु होला भनेर हाम्रो बाँसगढी नगरपालिकाले चिठी पनि लेख्नु भएको थियो। ठिक छ। अहिले जो सबभन्दा हामी चाहिँ मेन कुरो के छ भन्दाखेरि बाँसगढी नगरपालिकाले कोरोना सङ्क्रमितलाई के कस्तो जुन चाहिने सामग्री हुन्छ नि होइन, जस्तै अक्सिजनको कमी भएको छैन होइन, अक्सिजन सिलिन्डर एकदम हुन्छ नि पर्याप्त मात्रामा छ कि छैन होइन, अनि त्यसैगरी औषधिहरू पर्याप्त मात्रामा छ कि छैन, त्यो विषयमा चाहिँ हामी विशेष गरिकन तपाईँहरूसँग भेटघाट गर्न आएको आज होइन। नगरपालिकाले कतिको चाहिँ चासो राखेको छ होइन, कतिको योगदान दिएको छ त्यो विषयमा चाहिँ विशेष गरी अब तपाईँहरूलाई थाहा हुन्छ नि त, यो हामीसँग यो सामग्री छ, कम हुँदैन र नगरपालिकाले अहिलेसम्म दिइरहेछ, प्रोटेक्ट दिइरहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा होला नि त। हजुर सर। अब के छ भन्दा सर बाँसगढी नगरपालिकाले यहाँ बिरामीको लागि सेवा सुविधा कस्तो छ भने सर बिरामीको लागि जे छ मेडिसिन जस्तो महँगा औषधि छन् सर, त्यस्तो अवस्थामा एकदम यो नगरपालिकाले नै भिडेको छ। नगरपालिकाले अक्सिजनको कमी कुनै पनि हालतमा हुन दिएको छैन सर अहिलेसम्म। जस्तो कि अक्सिजनको कमी हेर्नुहोस् सर, हामी कहाँ एउटा यो ठुलो सिलिन्डर छ 40 लिटर हुन्छ, यसले लगभग 1 दिनसम्म भ्याउँछ, 1 दिन भ्याउँछ। अनि त्यस पछाडि एउटा सानो छ 10 लिटरको सिलिन्डर छ सर, त्यसले लगभग 2 घन्टासम्म भ्याउँछ। अब बिरामीको अवस्था 24 आवर अक्सिजन चढाइरहनु पर्ने छ,
हामीले कस्तो बिरामीलाई उपचार यहाँ राखेर मजाले कम्फर्टेबलसँग उपचार गर्न सक्छौँ भने सर अक्सिजन उसको एकदमै लो छ, हामीले अक्सिजन दिउँ भक्काभक बढेर राम्रो 90 देखि माथि छ, उहाँ एकदमै बोल्न सक्नुहुन्छ, अक्सिजन लेभल अक्सिजन दिँदा बित्तिकै बढ्छ, राम्रो छ अक्सिजन कन्सन्ट्रेसन, त्यस्तोलाई हामी राख्छौँ सर। अब अनलिमिटेड हामीले लगभग 2-3 दिनसम्म पनि कन्टिन्यू अक्सिजन चढाएर यहाँ राखेको छु। कस्तो हुन्छ भने सर हामीले उपचार गर्दाखेरि पेसेन्टको अब आर्थिक अवस्थालाई पनि प्रायोरिटी दिनुपर्छ सर। कोही त एकदमै पैसावाला होला, लगभग उहाँहरूले के भन्नुहुन्छ भने मलाई सर तपाईँको बिरामीलाई यस्तो यस्तो छ, तपाईँले यहाँ होइन अहिले हाइड्रो सेन्टरमा लग्नु भनेपछि ल सर ठिक छ के गर्नुपर्छ भनेर उहाँले तुरन्त लग्नुहुन्छ। अन्य सर जो गरिब हुनुहुन्छ पैसा उहाँ एकदमै हुन्छ क्या सर, त्यसलाई भन्छु बुवा आमा हजुरको नाच्नु हजुरको बिरामीको अवस्था यस्तो छ अनि यस्तो छ, धेरै लग्न सक्नुहुन्छ, ठुलो ठाउँमा लग्न सक्नुहुन्छ कि नै भनेपछि सर हामी कहाँ पैसाको कमी छ, हामी गरिब छौँ यस्तो यस्तो भन्नु पर्ने, हामीले म ठिक छ। विशेष त्यस्तो मान्छेलाई सेवाबाट वञ्चित नहोस् भनेर हामीले सर भास्कर नगरपालिकाले राम्रो राम्रो महँगो महँगो आवश्यक पर्ने सबै औषधि बेहोर्छ सर हजुर। अनि त्यसपछि अक्सिजन पनि उहाँहरूको कन्डिसन हेरेर हामीले 24 आवर लगभग दिनुपर्नेलाई दिइरहेको छु सर। लगभग हामीले 2 दिनसम्म पनि अक्सिजन दिँदा पनि उहाँको अवस्था राम्रो पाइएन। अब उहाँको झन्झन घट्दै गयो अक्सिजन लेभल। अब हेर्नु सर अक्सिजन दियो, अक्सिजन दिँदाखेरि राम्रो 90-95 हुन्छ, अनि घटाएको 5 मिनटमै फेरि घट्छ, यस्तो यस्तो भयो लगातार 2-3 दिनसम्म भनेपछि हामीले राम्रोसँग काउन्सिलिङ गर्छौँ, तपाईँलाई यस्तो समस्या छ किन हो तपाईँले हाइड्रो सेन्टरमा लग्नुपर्छ भनेर काउन्सिलिङ गरेर पठाउँछौँ सर। अब हेर्नु लगभग कन्टिन्यू यस्तो छ सर बाँसगढी नगरपालिकाले अब कन्टिन्यू 6-7 दिनसम्म एउटैलाई अक्सिजन लाएर भ्यागिन उ गर्ने जस्तो पनि छैन सर। जस्तो नाइट ड्युटी होला लगभग 24 घन्टामा सर लगभग 12वटा सानो सिलिन्डर छ सर, लगभग 7वटा जति हाम्रो ठुलो सिलिन्डर छ। अब यो कन्टिन्यू पहिले त सर अगाडि मलाई कस्तो लाग्छ भने सर हेभन्दा लगभग जस्ट 1 विक अगाडि धेरै पेसेन्ट आउनुहुन्थ्यो कि त्यतिखेर खुब राम्रो खुसी भएर राम्रो भएर जानुभयो। हामी यहाँ स्वास्थ्यकर्मी सबैलाई पनि खुसी लाग्यो एकदमै, ओहो यस्तै राम्रो भएर जानुभयो उहाँहरू भन्ने जस्तो लाग्यो सर। अहिले बिरामीको सङ्ख्या पनि घटाएको छ, त्यतिखेर सर अक्सिजन दिइराखेका हुन्थ्यो, हामीले नेबुलाइजेसन गरिराखेको थियौँ, लाइट गएको गर्छ सर, कहिले पानी पर्ने त्यस्तो पानीमा पनि हामी सेवा गरिरहन्थ्यौँ। त्यसपछि बाँसगढी नगरपालिकालाई भन्यौँ हामी रातिमा यस्तो गर्छौँ, बिरामी यस्तो यस्तो अवस्थामा हुनुहुन्छ, लाइटको व्यवस्था चाहियो हामीलाई भन्दाखेरि जेनेरेटर ल्याएर छोड्नुभयो, पेट्रोलको उसो डिजलको व्यवस्था गर्नुभयो त्यसको लागि। अनि सबै अहिले छ सर। अब कुनै पनि पेसेन्टको लागि आवश्यक पर्ने कुराहरू बाँसगढी नगरपालिकालाई चाहियो भनेर डिमान्ड गर्दाखेरि पर्याप्त मात्रामा पाएका छौँ सर।